दर्शक ब्रेन्द्री नमस्कार समुद्रमा खसेको आफ्नो एउटा लडाकु विमानसम्म भन्दा अगाडि पुग्नका लागि अमेरिकी नौसेना लागि परेको छ नौसेनाका अनुसार यूएसएस कार र विन्सबाट उडान भर्ने क्रममा उत्पन्न भएको समस्याका कारण एफ थर्टी सी विमान साउथ साइना सीमामा खसेको थियो समुद्रमा खसेको जेट नौसेनाको नयाँ नौ विमान हो र यसमा गोप्य उपकरणहरू जडान गरिएको छ विमान अन्तर्राष्ट्रिय जल क्षेत्रमा रहेकोले प्राविधिक रूपमा यो निष्पक्ष दौड हो जो त्यो विमानसम्म पहिले पुग्छ उसले बाजे मार्छ र त्यो जितबाट प्राप्त हुने कुरा भनेको निकै महँगो लडाएको विमानबारे गोप्य सूचना हुनु हो सोमबार सैन्य अभ्यासका क्रममा समुद्रमा उक्त विमान खसेसँगै डुङ्गामा सवार सातजना घाइते भएका थिए हाल त्यो विमान समुद्रमा छ र अब के हुन्छ भन्ने कुरा स्पष्ट छैन नौसेनाले कुन स्थानमा विमान झरेको हो वा उक्त विमानसम्म पुग्न कति समय लाग्छ भन्ने कुरा पुष्टि गरेको छैन चिनले पुरै साउथ चाइना सी आफ्नो रहेको दावी गर्दै आएको छ र त्यो दाबी कायम राख्न विभिन्न कदम चालिरहेको छ सन् दुई हजार सोह्रमा चिनसँग उक्त क्षेत्र दावी गर्ने कानुनी आधार नरहेको अदालतहरूले फैसला सुनाए पनि उसले त्यो स्वीकार गरेको छैन राष्ट्रिय सुरक्षा विज्ञहरू चिनिया सेना उक्त विमानसम्म पुग्न अत्यन्त उत्सुक रहेको बताउँछन् उद्धारका लागि प्रयोग गरिएको पानी जहाज दुर्घटना स्थल भन्दा दस दिन पर रहेको बताइएको छ विमानको ब्ल्याक बक्समा जडान गरिएको ब्याट्री त्यसअघि नै सकिने र त्यसले गर्दा विमान फेला पार्न गाह्रो हुने हुँदा त्यो निकै ढिला हुने रक्षा मामिला सम्बन्धी कन्सल्ट्यान्ट दावी गर्छन् विमानमा जडान गरिएको प्रविधि चिनसँग नभएकाले उक्त क्षेत्र जेठसम्म पहिले पुग्न सके चिनले ठुलो फड्को मार्न सक्ने उनी बताउँछन् एफ थर्टी फाइभका विशेषताहरू यस्ता छन् जडानका बेला जम्मा पारेको सूचना रियल टाइममा सेभर गर्न सक्ने क्षमता हुनु यो अमेरिकी नौसेनाको पहिलो लु ओभरजेबल क्यारियर आधारित विमान हो जुन शत्रुको हवाई क्षेत्रमा देखा नपरिकनै काम गर्न सक्छ यसमा निकै शक्तिशाली फाइटर इन्जिन जडान गरिएको छ र यसले बाह्र सय एमपिएससम्मको गतिमा यात्रा गर्न सक्छ विमानको पगेटामा दुईवटा अनि विमानभित्र चारवटा क्षेपयात्रा चार बोक्ने क्षमता यसमा रहेको छ यता राष्ट्रपति विद्यादेवी भी भण्डारीले स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सरकारलाई सुझाव दिएकी छिन् बिहिबार शीतल निवासमा भएको भेटवार्तामा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई संविधान अनुसार समयमै निर्वाचन गर्न सुझाव दिएकी हुन् प्रधानमन्त्री देउवा राष्ट्रपतिलाई भेट्न साँझ शीतल निवास पुगेका थिए सोक्रममा निर्वाचनका विषयमा चासो राख्दै भण्डारीले संविधानको मर्म अनुसार समयमै तीन तहको निर्वाचन गर्नुपर्ने बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार टिका ढक्काले जानकारी दिए संविधानको मर्म बमोजिम स्थानीय निर्वाचन गर्नुपर्छ भन्नुभयो राष्ट्रपतिको भनाइ उद्धित गर्दै प्रेस सल्लाहकार ढकालले भने संविधानको कार्यान्वयन हुनुपर्छ भन्ने राष्ट्रपतिको जोड रह्यो प्रधानमन्त्री देउवाले स्थानीय निर्वाचनबारे दलहरूसँग परामर्श भइरहेको जवाब दिएका थिए संविधानको कार्यान्वयनमा सरकार छ देवको जवाब थियो संविधानको भावना बमोजिम नै निर्वाचन हुन्छ करिब एक घन्टा भएको छलफलमा प्रधानमन्त्री देउवाले बुधबार सम्पन्न भएको राष्ट्रिय सभाको चुनाव संसद अवरोध र देशको समसामयिक विषयमा राष्ट्रपतिलाई जानकारी गराएको ढक्काले जानकारी दिए उक्त अवसरमा उनीहरू बिच बुधबार सम्पन्न राष्ट्रिय सभाको निर्वाचन कोभिड उन्नाइस नियन्त्रण गर्न सरकारले गरेका प्रयास स्थानीय निर्वाचन तथा अन्य समसामयिक विषयमा विचार विमर्श भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव विशराज अधिकारीले जानकारी दिए उनले भने सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधान मन्त्री बिच अपराह तिन बजेदेखि करिब एक घन्टा भेटबाट भएको यो नियमित भेट हो राष्ट्रपति भण्डारीले स्थानीय तहको निर्वाचनबारे राखेको चासोपछि प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचनका सम्बन्धमा गठबन्धनमा रहेका दलहरूसँगको परामर्शपछि निर्णय लिने समेत बताएका थिए उनले अहिले स्थानीय निर्वाचनबारे राजनीतिक दलहरूसँग छलफल भइरहेको जानकारी गराएका थिए प्रधानमन्त्री देउवाले संविधानको कार्यान्वयनमा सरकार पूर्ण प्रतिबद्ध रहेको तथा समयमै निर्वाचन गर्ने दृढता पनि व्यक्त गरेको बताइएको छ यो सँगै सरकारले संविधानसँग बाजिएको स्थानीय तह निर्वाचन ऐन दुई हजार त्रिहत्तरमा संशोधनको गृह कार्य सुरु गरेको छ कानुन व्यवसायहरूसँगको छलफल पश्चात सरकारले ऐनमा संशोधन गर्न लागेको हो ऐनमा संशोधन गर्ने सरकारको गृह कार्य निर्वाचन आयोगद्वारा का बैशाखका लागि प्रस्ताव भएको स्थानीय तहको निर्वाचनको च्याप्टर क्लोज भएको छ संविधानको धारा दुई सय पच्चिस अनुसार स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिएको छ महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने हुन्छ गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले पाँच वर्षको हुनेछ धारा दुई सय पच्चिसमा उल्लेख छ त्यस्तो कार्यकाल समाप्त भएको छ महिनाभित्र गाउँ अर्को सभा र नगर सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ पूर्व माओवादी छोडी एमालेमा रहेका रामबहादुर थापा सहितको ठुलो टोलीले एमालेमा राजीनामा दिने तयारी भइरहेको बेला यता भने यस्तो भएको हो तर स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा तिनमा पदाधिकारीको कार्यकाल सकिनुभन्दा दुई महिना अघि निर्वाचन गर्नुपर्ने व्यवस्था छ संविधानसँग ऐन बाझिएकाले संशोधन गरेर निर्वाचन गर्नुपर्ने र प्रतिनिधि सभाको निर्वाचन अघि स्थानीय तहको निर्वाचन गर्दा उल्टो हुने भएकाले पहिला प्रतिनिधि सभाको निर्वाचन गरेपछि मात्रै स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा सत्तारूढ दल एकमत छन् सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानसँग बाजीको ऐन संशोधन गरेर निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेका थिए यसरी ऐन संशोधन गरेर हुने निर्वाचनको वैधता पनि हुने भएकोले सत्तारूढ दल ऐन संशोधनको गृह कार्यमा जुटेको हो ऐन संशोधन नगरी हुने निर्वाचनको वैधतामाथि नै कानुन व्यवसायीहरूले समेत उठाउँदै ऐन संशोधन गर्न सुझाव सत्तारूढ दलका नेतालाई दिएका छन् सत्तारूढ दलको बैठकमा सहभागी भएका वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले संविधानसँग बाजिएका ऐन संशोधन गरेर हुने निर्वाचनले मात्रै वैधानिकता पाउने बताएका छन् तर संविधानमा स्थानीय तहको जननिर्वाचित प्रतिनिधिको कार्यकाल पाँच वर्षको हुने मात्रै भनेको छ त्यसपछि छ महिनामा निर्वाचन गर्ने हो भने पनि त्यो अवधिसम्म सरकार विहीनता रहने उल्लेख गरिएको छ अहिलेको स्थानीय तह पहिलेको जस्तो स्थानीय निकाय नभएको बताउँदै उनले सङ्घीय र प्रदेश सरकार जस्तै स्थानीय सरकार भएको बताए स्थानीय सरकार भएको भए पनि पदावधि सकिएपछि के हुने भन्ने व्यवस्था नभएकाले अब ऐन संशोधन गरेर सो काम चलाउ सरकारको काम गर्न सक्ने व्यवस्था गर्न सकिने श्रेष्ठले बताए उता सरकारले कानुन व्यवसायीहरूसँगको छलफल पश्चात कानुन संशोधन गर्ने गृह कार्यमा जुटिरहेका बेला एमाले आफूहरूको त्यसमा समर्थन नरहेको बताएको छ एमाले उप महासचिव एवं प्रवक्ता पृथ्वी शिव गुरुङले सत्तारूढ पाँच दलीय गठबन्धनका नेताले स्थानीय तहको निर्वाचन पर धकेल्ने षड्यन्त्र गरिरहेको आरोप लगाए निर्वाचन आयोगले दिएको सुझाव अनुसार आगामी बैशाखमा स्थानीय तहको निर्वाचन हुनुपर्ने उनले बताएका छन् उता केपी शर्मा ओलीलाई माओवादीका नेताहरूले भटाभट छोड्न थालेका छन् दर्शक दिन उचित जिम्मेवारी र मर्यादा क्रमलाई लिएर नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेका पूर्व माओवादी नेतामा नेतृत्वप्रति असन्तुष्टि बढेको छ उचित जिम्मेवारी नपाएको र आफूहरूभन्दा कनिष्ठलाई मर्यादा क्रममा माथि राखिएको भन्दै पूर्व माओवादी नेताहरूले अध्यक्ष केपी शर्मा ओली समक्ष असन्तुष्टि समेत जाहेर गरिसकेका छन् अध्यक्ष ओलीले आफूहरूका कुरा नसुनेको अवस्थामा पूर्व माओवादी नेता पदबाट सामूहिक राजीनामा दिने मनस्थितिमा पुगेका छन् यद्यपि तत्काल एमाले नछाड्ने निष्कर्षमा पनि उनीहरू पुगेका छन् एमालेको दसौँ महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा स्थायी कमिटीमा सदस्य नेतृत्वले आफ्ना कुरा नसुनेको अवस्थामा सामूहिक राजीनामा दिने निष्कर्षमा पुगेका हुन् एमाले उपाध्यक्ष रामबहादुर था थापा सचिव द्वय बहादुर राईमाझी र लेखराज भट्ट स्थायी कमिटी सदस्य द्वय मणि थापा र प्रभु शाह राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको दावी छ उनीहरूसँगै केही केन्द्रीय सदस्य राजीनामा दिने तयारीमा पुगेको पनि बताइएको छ पार्टीमा हामीलाई ठोस जिम्मेवारी दिएको छैन दिएको जिम्मेवारी अनुसार पनि काम गर्न पाएका छैनौँ पदीय मर्यादा समेत मिलेको छैन हामीभन्दा जुनियरलाई माथि राखेर रा हामीलाई अपमान गरिएको छ पूर्व माओवादीबाट एमालेमा आएका हामीलाई सो पिसका रूपमा मात्र राखिएको छ यसरी हेपिएर बस्नुभन्दा आफ्ना जिम्मेवारीबाट राजीनामा दिनु उचित हुने हाम्रो निष्कर्ष हो असन्तुष्ट मध्येका एक पदाधिकारीले भनेका छन् पदबाट राजीनामा दिने निष्कर्षमा पुगिसकेका उनीहरूले पार्टी भने तत्काल नछोड्ने जनाएका छन् तत्कालका लागि एमालेमा बस्ने तर अहिलेको जिम्मेवारीबाट राजीनामा दिनेमा सबैको एकमत रहेको छ पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले कोरोना सङ्क्रमित हुनुभएकोले छलफल गर्न पाएका छैनौँ पार्टी अध्यक्षसँग आगामी दिनमा हुने छलफलबाट हाम्रो आगामी यात्रा तय हुनेछ माग पुरा नभएको अवस्थामा हामी सबैजना आफ्नो जिम्मेवारीबाट राजीनामा दिन्छौँ असन्तुष्ट ती पदाधिकारीले भनेका छन् उपाध्यक्षमा निर्वाचित थापा तत्कालीन नेकपाको सचिवालयमा रहेका थिए तर तत्कालीन नेकपाको सचिवालयमा नरहेका त्यस बेलाका स्थायी कमिटी सदस्य सदस्यद्वय हाल एमाले उपाध्यक्ष उपाध्यक्षद्वय युवराज गेवाली र अष्टलक्ष्मी साक्यभन्दा वरियतामा तल राखिएकोमा थापाको असन्तुष्टि छ उनलाई अहिलेसम्म पार्टीले ठोस जिम्मेवारी समेत दिएको छैन थापाले आफू निकटसँग यो विषयमा पटक पटक पत छलफल गरेको र राजीनामा दिनु नै राम्रो हुने निष्कर्ष सुनाएको स्रोतको भनाइ छ थापा यसअघि बागमती प्रदेशको इन्चार्ज रहेका थिए दसौँ महाधिवेशनपछि भने उनलाई कुटनीतिक र राष्ट्रिय सुरक्षाको संयोजनको जिम्मेवारी दिएको छ सचिव राईमाझीले पनि आफूभन्दा जुनियरलाई माथिल्लो वरियतामा राखेर आफ्नो अपमान गरेको गुनासो गर्दै आएका छन् राईमाझीले महाधिवेशनमा उपाध्यक्षको दावी गरेका थिए तर सहमतिको नाममा उनलाई सचिव बनाइएको थियो आफू सोभि सभापति हुँदा विद्यार्थी राजनीतिमा समेत नलागेका केही नेतालाई पदीय मर्यादा क्रममा माथि राखिएकोमा उनको चर्को असन्तुष्टि छ महासचिव शङ्कर पोखरेलदेखि उपमहासचिव द्वय प्रदीप केवाली र विष्णु रिमाल आफूभन्दा पदीय मर्यादा क्रममा माथि रहेकामा सचिव राईमाझीले अपमानित महसुस गरेका छन् यस्तै अर्का सचिव लेखराज भट्टको समस्या पनि उस्तै छ सुदूरपश्चिम प्रदेशको इन्चार्ज रहेका भट्टले आफूले जिम्मेवारी अनुसारको काम गर्न नपाएको गुनासो गरिरहेका छन् हालै सम्पन्न जिल्ला अधिवेशनका क्रममा आफ्नो भनाई कतै सुनवाई नभएको उनको गुनासो रहेको छ यस्तै स्थायी ये कमिटी सदस्य दुय मणि थापा र प्रभु शाहको समेत यस्तै गुनासो छ